सबैजनालाई लाई श्रीकृष्ण नाममा जय मसीह। आज म तपाईँहरूको सामुन्ने लुका 18:41 लिएर आएकी छु। दृष्टिबिन मानिसलाई पहिलाको जमानामा धेरै हेला गरिन्थ्यो र आज समाजबाट नै उनीहरूलाई चाहिँ घृणा गरिन्थ्यो र त्यो पापी मानिस हो भनेर घरबाट निकालिन्थ्यो। दृष्टिविहीन मानिसलाई धेरै ठुलो इच्छा हुँदैनथ्यो, उसलाई आज पेटभरि खान पाए हुन्थ्यो भन्ने चिन्ता मात्र हुन्छ। दृष्टिविहीन मानिसलाई मन्दिरमा पस्न पनि वञ्चित गरिन्थ्यो त्यो समयमा। हामी बाइबलमा एउटा यस्तो घटना पढ्न पाउँछौँ, जन्मैदेखिको एकजना दृष्टिविहीन मानिसले येशु ख्रिस्टलाई पुकार्दछ र भन्दैछ, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। अनि येशु ख्रिस्ट अडिनुभयो र सोध्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? अनि दृष्टिविहीन मानिसले भन्यो, प्रभु, म देख्न सकुँ। अनि ऊ तुरुन्तै देख्न सक्ने भयो। येशु ख्रिस्टप्रति उसमा ठुलो विश्वास भयो। उसलाई पापी मानिस भनेर हेला गरिएको थियो, आज येशु ख्रिस्टले उसलाई आफ्नो अँगालोमा लिनु भएको छ। उसको भौतिक आँखा मात्र होइन, आत्मिक आँखा पनि येशु ख्रिस्टले खोलिदिनु भएको छ। आज ऊ परमेश्वरको आराधना गर्ने व्यक्ति भएको छ। आज तपाईँ र म पनि परमेश्वरमा विश्वास गऱ्यौँ भने सबै कुरा सम्भव हुनेछ। आमेन।